नमस्कार। कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर हामी समाज संवादमा कुराकानी गर्ने गर्छौँ। आज हामी नेपालको बदलिदो राजनीतिक परिस्थितिको बारेमा कुराकानी गर्नेछौँ। यो सँगै हामीले विगतमा जसरी अहिले नेपाली राजनीतिमा जुन किसिमको विभिन्न प्रश्नहरू उठेको छ संसद विघटन पछाडि, अब यसलाई राजनीतिक विश्लेषक, राजनीतिक दल र राजनीतिक नेताहरूबाट जसरी विश्लेषण भइरहेछ, यी परिस्थितिहरू कसरी निर्माण भए, यसका विगतका समीक्षाहरू पनि हामी गर्छौँ र आजका यी तमाम विषयहरूको प्रश्न जसरी आम नेपाली समाजमा नागरिकहरूमा उठिरहेको छ, अब के होला भन्ने विषय हामी पुरानो इतिहास र भोलिको भविष्य सँगैलाई जोडेर कसरी अगाडि बढ्न सक्छ नेपालको राजनीति भन्ने विषयमा कुराकानी गर्नेछौँ। मसँग आजको समाज संवादमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता गोकर्ण पौडेल। उहाँ नेपाली काङ्ग्रेसको नेता भन्दै गर्दाखेरि एकजना, यहाँहरूले कतिपयले भन्नुहुन्छ युग पुरुष पनि भन्नुहोला, तर नेपालको इतिहासमा एउटा कालखण्डका महत्त्वपूर्ण व्यक्तित्व गिरिजाप्रसाद कोइरालाको स्वकीय सचिव भएर झन्डै 2 दशक उहाँको पेरिफेरीमा राजनीति घुम्दाखेरि उहाँले बटुल्नु भएको अनुभव र उहाँले देख्नुभएका घटनाहरू पनि हामी राष्ट्रिय उद्घाटन गर्ने प्रयास गर्नेछौँ। आज उहाँलाई म समाज संवादमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ समाज संवादमा। धन्यवाद राजनजी। अब यो मैले जसरी भने अहिले नेपालको राजनीति जुन ढङ्गले बदलिँदो छ, केही दिनदेखि अब नेपालको राजनीतिमा अनेकन प्रश्नहरू उठेको छ। संसद विघटन भयो, यसको वैधानिकतामाथिको प्रश्न पनि छ। अब यो पछाडि जुन मध्यवधि निर्वाचन घोषणा भयो, यसले मुलुकलाई कतातिर लान्छ भन्ने विषयमा पनि आम नागरिकको बहस यसमा केन्द्रित छ। उहाँहरूको प्रश्न मनमा उठिरहेको प्रश्न छन् र राजनीतिक ढङ्गले यसलाई राज्यको वैधानिक बाटोबाट कसरी हल हुन्छ भन्ने यी थुप्रै तमाम प्रश्नहरू छ। तर म यहाँसँग सुरुमा जोडिन चाहन्छु, यो अहिलेको संसद विघटन र मध्यवधि निर्वाचनको घोषणालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यहीँबाट कुराकानी सुरु गरौँ। यो विगतदेखि आजसम्म अध्ययन गरेर हेर्दा यसलाई सूक्ष्मै अध्ययन त नभनौँ, तत्काल आइपरेको भवितव्य हो। यो भवितव्य परिभाषित छैन, न संवैधानिक रूपमा परिभाषित छ, न राजनीतिक रूपमा यसको परिभाषा गर्न सकिन्छ। र भवितव्य चाहिँ कसरी मान्ने यसलाई? यो नियोजित विधा होइन, तर पहिलो प्रकरण संविधान प्रतिकूल गएर प्रधानमन्त्रीले जसरी मध्यावधिको सिफारिस गर्नुभयो विघटनको, संसद विघटन र मध्यावधिको सिफारिस, त्यस पछाडि यसलाई आफ्नो दृष्टिले परिभाषा गर्न सकिएला अथवा आकलन गर्न सकिएला, भन्न सकिएला, तर यो एक खालको भवितव्य हो। यसको संवैधानिक र राजनीतिक परिभाषा छैन। भनेपछि यहाँले भन्नुभएको यो असंवैधानिक बाटोबाट अहिलेको सरकार अगाडि बढ्यो। रोजन सर, सरकार भनेको समग्र मन्त्रीमण्डलको विषय, त्यसमा राज्य समाहित हुन्छ। सरकार भनेको राज्यको प्रतिनिधि संस्था, राज्यको संलग्नता, सरकारको संलग्नता छैन। प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री भनेको सरकारको रूपमा सरकार प्रमुख हो। त्यही 7 जना त उहाँकै मन्त्रीमण्डलका आफ्ना अनन्य मित्रहरूले किन उहाँलाई यो भवितव्यलाई साथ दिएनन् त? उहाँहरूले किन दिने भने यो सरकार भनेको मुलुकको सरकार, तर यहाँ प्रधानमन्त्री आकाङ्क्षी देखिनु भयो कि भन्दै जाँदाखेरि सरकारको प्रतिनिधित्व प्रधानमन्त्रीले गरे हुन्छ त एकदमै ठिक हो हजुरले भन्नु।
तर प्रधानमन्त्रीको आफ्नो एकल इच्छा र आकाङ्क्षा, मैले यसमा हजुरले सोध्दै गर्दाखेरि एउटा दिमागमा आयो मलाई कि प्रधानमन्त्रीले सरकारको अनुकूल, मुलुकका अनुकूल यो निर्णय लिएको देखिन्न, आफ्नो अनुकूल निर्णय लिएको देखिन्छ। यस कारणले मैले यसलाई भवितव्य भनेर परिभाषा गर्न खोजेको। होइन, एउटा हाम्रो विगतको अभ्यास र अहिले वर्तमानमा पनि हामीले जुन अभ्यास भइराखेको छ, एउटा निर्वाचित प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचनको परिकल्पना अहिलेको संविधानले गर्छ कि गर्दैन? अब रोजन सर, यसमा दुईटा कुरा के छ भन्दाखेरि हामीले 46 साल पछाडि 3 वटा विघटनका साक्षी नेपाली जनता छन्। एउटा गिरिजाप्रसाद कोइरालाको पहिलो संसद विघटन र मध्यावधिको सिफारिस, जसलाई अदालतले पहिलो परिभाषा गरेछ। संसदीय दलमा 51% कमान्ड गरेको प्रधानमन्त्रीले गरेको सिफारिस मान्ने छ भनेर पहिलो व्याख्या अदालतले गर्यो। अहिले त झन् 64% भएको। आउँदैछु प्लिज, आई विल कम टु यु। दोस्रो चाहिँ मनमोहन अधिकारीले गर्नुभयो र मनमोहन अधिकारीजीको विघटन चाहिँ भन्दा अगाडि अविश्वासको सूचना संसदलाई छ र अदालतले दोस्रो व्याख्या गर्यो कि पहिलो प्रायोरिटी कसले पाउने हो, विघटनले पाउने हो अथवा अविश्वासको प्रस्तावले पाउने हो। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि उहाँ विघटनमा जानुभयो मनमोहनजी, र अदालतले के भन्यो भने संवैधानिक रूपमा अविश्वासको प्रस्ताव पास भएपछि उहाँले जे पनि गर्न पाउनुभयो, विघटनमा जानु पाउनुभयो, तर अविश्वासको प्रस्तावलाई छलेर उहाँ विघटनमा जान सक्नुहुन्न भन्ने दोस्रो छ। तेस्रो त तपाईँले रोजन सरलाई जानकारी नै होला, शेरबहादुर देउबाजेले अफिस टाइम भन्दा बाहिर बिना मन्त्रीमण्डलको सिफारिस एकल प्रधानमन्त्रीको, यो जस्तै छ उहाँको र 59 सालको प्रधानमन्त्रीले सिफारिस गर्नुभएको छ र सिफारिस त प्रधानमन्त्रीले भनिसकेपछि सरकारकै सिफारिस हुन्छ, त्यसमा मलाई जानु छैन। र त्यो विघटन संसदले स्वीकार गरेको छ, के अरे अदालतले स्वीकार गरेको छ, प्रकारान्तरले नेपाली जनताले स्वीकार गरेनन् र पुनर्स्थापित भएको छ। यस्ता घटनाहरू संवैधानिक र राजनीतिक दुवै हुन्। जति बेला जसको व्याख्या पुनर्व्याख्या गर्न सकिन्छ त्यो अगाडि आउँछ। अहिलेको अवस्था के देखिन्छ भने रोजन सर, प्रधानमन्त्रीको आफ्नो पार्टी नेकपा भित्रको किचलोलाई उहाँले, मैले यसमा अलि फरक छ, यसको इतिहासका 3टा विघटन भन्दा यो विघटन कि नेकपा भित्रको किचलो प्रधानमन्त्री आफैले सम्हाल्न नसकेर मुलुकलाई उहाँले अब संविधानलाई च्यात्नुभयो मैले भन्दैन, तर यो संविधानको अत्यन्त ठुलो प्रधानमन्त्रीबाट अपमान भएको छ र विघटनमा जुन सिफारिसलाई राष्ट्रपतिले स्वीकृति दिनुभयो त्यो चाहिँ अझ ठुलो जघन्य अपराध सहितको। मुलुकको प्रधानमन्त्री जुन अब हिजो गिरिजा बाबुसँग मैले अघि पनि यहाँ आम दर्शकहरूलाई जानकारी गराएँ कि यहाँले 2 दशक भन्दा झन्डै बढी गिरिजा बाबुसँग सम्पर्कमा रहेर काम गर्नुभयो, उहाँको स्वकीय सचिवालयमा रहेर स्वकीय सचिवको रूपमा काम गर्नुभयो। त्यो बेलामा गिरिजा प्रसाद कोइरालाले गरेको कदम, संसद विघटन र चाहिँ पछिल्लो समयमा मध्यावधिमा जाने कुरालाई ठिक भनेर तपाईँहरूले स्वीकारेर त्यो चाहिँ मुलुकमै लागू पनि भयो होइन? त्यो भएर त्यो कोर्स अगाडि संविधान मुताबिक लागू भयो। अब आजको
बेला चाहिँ प्रधानमन्त्रीले त्यही प्रधानमन्त्री व्यक्ति फरक होला, प्रधानमन्त्री त उही हो, उसले गरेको काममा चाहिँ फेरि यहाँहरूले प्रश्न उठाउँदाखेरि बुझाइ फरक हो कि व्यक्ति विशेषमा समर्थन र अब आलोचना फरक हुने हो? रोदन सर, यो पनि सुन्न र जान्नै पर्ने प्रसङ्ग उठाउनु भयो हजुरले। 2047 साल पछाडिको संविधान, त्यति बेलाको संविधान वेस्टमिनिस्टर सिस्टमको संविधान हो। अहिलेको संविधान सहमति र सहकार्यको संविधान हो। यो संविधानमा प्रधानमन्त्रीलाई एकल संसद विघटनको अधिकार संविधानले लिखित रूपमा दिएको छैन। जुन कुरा लिखित रूपमा दिएको छैन त्यसलाई सायद अदालतले पनि अथवा जनमानसले अथवा विज्ञहरूले परिभाषा गर्न सक्ने अवस्था छ। संसद विघटनको कल्पना त कतै न कतै छ, अवधिमै छ। संविधानको उसमा अगावै विघटन भएमा बाहेक यो संसदको अधिवेशन कार्यकाल 5 वर्षको हुनेछ। तर विघटन कति बेला हुनेछ भन्दाखेरि कि यो त न्यायिक विधा भएको मान्छेले गर्ने कुरा हो, न्यायको एक्सपर्टहरूले। हामी राजनीतिक कर्मीहरूसित त्यति सल्लाहको। तर के हो भन्दाखेरि वैकल्पिक सरकार बन्न नसक्दाको अवस्था, त्यति बेला कि तत्काल चुनाव भएको अगत्तै यो अवस्था सिर्जना आउँछ कि संसदमा दल टुटफुटको अवस्थामा आउँछ, त्यो कुनै पनि अवस्था अहिले सृजित छैन। यहाँले भने जस्तो टुटफुटको अवस्था रहेको भनेर पनि संविधानले बोलेको छैन। तर भावना प्रधानमन्त्रीको जसले यो कदम चाल्नु हो उहाँको आफ्नो भनाइ के छ भने बहुमतको सरकार या त्यसको नेतृत्व गरेको प्रधानमन्त्री 64% लिएर समर्थन लिएर अगाडि बढ्नुभएको सरकार निर्माण गर्नुभएको प्रधानमन्त्री, अब त्यो बहुमत प्राप्त सरकारले त्यो प्रधानमन्त्रीले सरकार चलाउने अनिच्छा गरेपछि बाँकी अरूले सरकार बनाउने सम्भावना त छैन। त्यसकारणले म अगाडि बढेँ। हजुरले अहिले उठाएको विषय चाहिँ यो प्रधानमन्त्रीले पहिलो प्राथमिकता दिएको विषय हो। 64% कमान्ड गरेको भएदेखि संसदीय दलमा उहाँले आफूलाई फुल प्रुफ किन गर्नु भएन? उहाँको नेकपाको संसदीय दलमा यो पहिलो संसदीय दलबाट सर्वसम्मत निर्वाचित भएर आएको मान्छे दलको नेता हो नि उहाँ। भलै लिखित रूपमा यसको कुनै पुष्टि नहोला, तर केही नेकपाका सभासदहरू गएर समावेदन सम्मको कुरा आएको छ राष्ट्रपति कहाँ, र त्यही दिन बिहान यो त चर्चामै आइसक्यो 3-30 र 10-30 के हो भनेर कि उहाँको विरुद्ध अविश्वासको प्रस्ताव आउँदैछ, या त त्यो दलले प्रधानमन्त्री विड्र गर्दैछ नेपालको कम्युनिस्ट पार्टीले, या त त्यो दल टुट्दैछ भन्ने कुराको यो राजनीतिक र संवैधानिक आकलन हो। यहाँले अलिकति राजनीतिक प्रश्न पनि उठाउनु भयो। यहाँ हुन त यो राजनीतिकै कुरा गरिरहेको छ, म यहाँसँग अलिकति जोडिन चाहन्छु किनभने यहाँको मुलुकको एउटा सर्वशक्तिशाली व्यक्तित्व गिरिजाप्रसाद कोइरालाको पेरिफेरीमा धेरै राजनीति घुमे नि होइन। त्यो बेलामा मुलुकको अर्को एकदमै स्थायी शक्ति र मजबुत शक्ति राजा हुँदाहुँदै पनि गिरिजाप्रसाद कोइरालालाई त्यो बेलामा नराखिकन कुनै पनि किसिमको नयाँ राजनीतिक घटनाक्रमलाई हामीले चाहिँ नि पुष्टि गर्न या त्यसो चर्चा गर्यो भने अपुरो रहन्छ होइन। त्यस्तो व्यक्तिसँग काम गर्नुभएको यो अहिलेको चाहिँ जुन राजनीतिक घटनाक्रम बदलिदो अवस्थामा पुग्यो, यस्तो कुराहरूमा आन्तरिक विषयहरू र बाहिरी हस्तक्षेपहरू जुन हामीले कुरा गर्ने गर्छौँ नि, बाहिरी हस्तक्षेपहरू रहन्छ, त्यसको प्रभाव रहन्छ भन्छौँ। यो विषयवस्तुहरूले कतिको प्रभाव गर्यो या गर्छ जस्तो लाग्छ यहाँलाई? यो पहिले पनि यस्ता घटनाहरू हुँदाखेरि राजनीति निरपेक्ष हुँदाखेरि यो अहिले तरल राजनीतिक अवस्थामा हामी कमजोर रहन्छौँ। नेपालको राजनीति आज कमजोर छ किनभने व्याख्या छैन, यही हुन्छ भन्ने छैन। त यसमा हामी कहाँ भएको चाहिँ अब तपाईँले इङ्गित गर्न खोजेको एउटा हिन्दुस्तान र अर्को उत्तरी छिमेकी चाइना हो। चाइनाको प्रभाव अहिले आएर यो दशकमा, यो 70 पछाडिको दशकमा अलिकति एग्रेसिभ देखिएको हो र उनीहरूका पनि केही इन्ट्रेस्टहरू यहाँ छन् भन्ने हामीले पनि बुझ्छौँ। उनीहरूले त आफ्नो परिभाषा गरि नै राखेका छन्।
र यसमा हामीले 2007 सालको क्रान्ति पछाडिका सबै प्रकरणहरू, राजनीतिक प्रकरणहरू हेर्दाखेरि हिन्दुस्तानको प्रत्यक्ष सहानुभूति, संलग्नता मैले सहानुभूति नै लिन्छु सुरुमा। किन थाहा छ, मैले तत्काल दोषी ठहर्याउन सक्दिनँ, तर कुनै कुनै प्रकरणमा हामी अपहेलित पनि भएका हौँला अथवा ठाडो हस्तक्षेप पनि भन्ने गरिन्छ नेपाली समाजमा, हामीले भनेका पनि छौँ। तर योचोटि अब देखिन्छ यस्तो कुराहरू। हिजोसम्म प्रधानमन्त्रीको हातमा राजनीति थियो, संविधान अन्तर्गत मुलुक थियो। आज संविधान छैन, प्रधानमन्त्रीको हातमा छैन भने कोही त खेल्नु पर्यो नि त, अनि बाहिरको मान्छे हामीले। तर त्यो अर्कोलाई ग्राउन्ड बुझाउनु भन्दा अगाडि पनि केही प्रभावहरू परेको छ कि छैन, पर्न सक्छ कि सक्दैन? पर्न सक्ने हो, तर यसमा आकलन गर्ने विषय चाहिँ के छ भन्नुहुन्छ, यो आकलन मात्रै हो, यसलाई पुष्टि गर्न म सक्दिनँ कि प्रधानमन्त्री एक्लो प्रधानमन्त्री जसको साथ दलीय पद्धतिमा प्रधानमन्त्रीका साथमा दल छैन भन्ने ब्याकअपमा को छ त, यो प्रश्न चाहिँ उठ्छ। भनेपछि अहिलेको जुन घटना राजनीतिक कोर्सको परिवर्तनको लागि कुनै न कुनै अदृश्य शक्ति छ। अदृश्य पनि नभन्नु, यो त सुन्नुहोस् न, मैले हजुरलाई यसरी भन्छु, जो दलीय दलको नेता भएर प्रधानमन्त्री हुनुभयो उहाँ, त्यो दल उहाँसित छैन। एक्लो प्रधानमन्त्रीले त्यता पनि यो विषयतिर कुरा गऱ्यौँ भने मैले चाहिँ प्रधानमन्त्रीसँग पनि 1200 केन्द्र समितिको कार्य समिति लाग्छ। संसदको त अब कुरै भने विगत भएपछि संसद सङ्ख्या कति छ भन्ने हिसाबमा हामीले जानु पनि बेकार रह्यो होइन, तत्काल मान्ने हो भने। अहिले घटना जहाँ कोर्स बदलेर आएको छ, अदालत र निर्वाचन आयोगले चाहेमा लेफ्ट राइट गराउन सक्छ। अब अदालत त हामीले हिजो अहिले बजारमा यो उसमा आएको पनि छ, मिडियाहरूमा पनि, र छलफलका विषय भएका छन् कि यसको निष्कर्षमा पुग्नका निम्ति अगर संसद सङ्ख्याको जोड घटाउको विषय प्रमुख रह्यो भने त्यो हुन सक्छ भोलि। त्यो विषयतिर म पछि पनि जाउँला। मैले यहाँसँग मैले जान्न खोजेको, या चाहिँ मेरो दर्शकहरूलाई मैले अलिकति प्रश्न पार्न खोजेको, नेपालको राजनीतिमा जसरी आम मान्छेहरूले भनिरहेछन् आरोप एउटा कुरा हो, सत्य एउटा कुरा हो होइन। त्यसै कारण त्यो सत्य कुरा चाहिँ के हो, राजकाज चलाउनलाई या चाहिँ राजनीतिक परिवर्तनहरूमा विदेशी प्रभाव कतिसम्म पर्न सक्छ? सर यस्तो छ, प्रभाव हुन्छ, नहुने होइन। प्रभाव दुई किसिमको हुन्छ। एउटा सहकारीको प्रभाव हुन्छ, सुन्न, एउटा विरोधको प्रभाव हुन्छ। गिरिजाप्रसाद कोइरालालाई अथवा 12 बुँदेमा नेपालका राजनीतिक दलहरूलाई अथवा 2007 सालको क्रान्ति पछाडि भएको दिल्ली सम्झौतामा हाम्रो दक्षिणी अनन्य मित्र र छिमेकी राष्ट्रको हामीलाई सहानुभूति छ, पटक पटक देखिन्छ यो इतिहासमा। तर योचोटि यो प्रकरणमा प्रकट भएको चाहिँ सहानुभूति हो अथवा हामीलाई लथालिङ्ग पार्न खोजिएको। यो विगतमा भएका चाहिँ जति पनि जस्तो गतिविधि 12 बुँदेलाई यहाँ 12 बुँदेलाई टिप्पणी गर्ने गरिएछ नि, त्यति बेला कन्स्ट्रक्टिभै थियो इन्डियाको रोल। नेपालका दलहरूलाई, इभन माओवादीलाई, जङ्गलमा भएकालाई पनि तिमीहरू सहरमा जाऊ, सहरका दलहरूसित हात मिलाऊ र आन्दोलनबाटै तिमीहरूले फेरि प्रजातन्त्रको। तर त्यसको इतरखेमाहरूले बुझ्दाखेरि त त्यो पनि हस्तक्षेप हो नि त होइन। यो अब हामीले आफूलाई सहयोग भएको सम्झिँदा चाहिँ त्यसलाई सदिच्छाको रूपमा लिने, त्यो 12 बुँदेलाई त्यसलाई कसैले अब इनेगिने त हुन्छ होइन, तर खासै लिएको छैन कसैले, किन त्यसबाट एउटा ठुलो समस्या समाधान भयो नि, त्यसमा हिन्दुस्तानको सहयोग रह्यो। अब अहिले पछिल्लो समय जस्तै राजा आऊ देश बचाऊ भन्ने नाराहरू पनि घन्किन थाले, अलिक सडकमै के पहिले चिया पसलतिर यसो लुकेर अलिअलि हुन्थ्यो भने अहिले अलिक सडकमा पनि देखिन थाले। अब यसमा इन्डियाको
भन्छौँ हामी होइन, सिधै चाहिँ भनौँ न, अब बढी आम नागरिकहरूले भन्ने भएको हिसाबले भारतको चाहिने चलखेल दक्षिणतिरको बढी छ, इच्छा छ भन्ने बुझिन्छ। अब यो यदि राजा चाहिँ पुनर्स्थापना गर्ने कुरा यदि भयो, यदि साँच्चीकै यिनीहरूले चाहेको हो भने यसलाई चाहिँ अब सदाशयता ठान्ने कि हस्तक्षेप ठान्ने तपाईँ? सर यो विषय पछि व्याख्या त जसरी होला, तर हजुरले यो कुरा गर्नुभयो र हिजै सायद कमल थापाजीको एउटा आमसभा थियो र उहाँले यो कुरालाई प्रखर रूपमा राख्नु भएको छ। उहाँको त यो सुरुदेखि नै उहाँको मौलिक राजनीतिक विधा पनि हो कि उहाँ राज संस्थाको। तर उहाँले हिजो के भन्नुभएको छ भन्दाखेरि कुनै शक्तिले उहाँको उसमा कुनै शक्तिले पनि अब राजा ल्याउन रोक्न सक्दैन भनेको, यसको मतलब के छ भन्दाखेरि सबभन्दा ठुलो शक्ति राजा ल्याउन लागेको छ भन्ने कुराको इन्डिकेसन होइन। उहाँको होइन चाहिँ सडकमा उत्रेको जनता देख्दाखेरि पनि त्यस्तो तत्कालै देखिँदैन। सडकमा देखिएको जनता अथवा प्रेसमा आएको लेटर, प्रेसमा इलेक्ट्रोनिक मिडियामा आएका कुराहरू, छलफलका विषयहरू के हुन् भन्दाखेरि कि अहिलेको नेपाली मौजुदा राजनीतिक दलको नेतृत्व फेलियर भइसकेपछि अब को हो त भन्दाखेरि राजनीतिको अल्टरनेटिभ राजनीतिकै हो, राजनीतिज्ञको अल्टरनेटिभ राजनीतिज्ञ नै हो भन्ने कुरा सोचेन मान्छेले र राजा आयो भने केही हुन्थ्यो कि भन्ने मान्छेलाई प्रश्न छ र त्यो चाहिँ फ्रस्ट्रेसनको उपज हो। तर कमल थापाको त फ्रस्ट्रेसन होइन, उहाँको कन्फिडेन्स चाहिँ कहाँबाट बिल्ड भइरहेको छ। मैले यहाँलाई भन्नु खोजेको सडकमा देखिएको उहाँका कार्यकर्ता, उहाँका समर्थक हेर्दाखेरि त्यो अहिले नै पल्टिहाल्ने त्यस्तो खालको जनलहर पनि देखिँदैन। उहाँको कन्फिडेन्स छ बिल्कुलै छ। कसरी आयो, कहाँबाट आयो? उहाँले हिजो भनिसक्नुभयो त, मैले हजुरलाई उहाँले बोलेकै भाषा भनिदिएको, कुनै शक्तिले पनि अब राज संस्था फर्कनलाई रोक्न सक्दैन। त्यही त, कुनै शक्ति भनेपछि उहाँको इन्डिकेसन, उहाँको इतिहास हेर्ने हो भने हिन्दुस्तानसितको त्यस्तो भाइचाराको रिलेसन पनि देखिन्न होइन। तर उहाँले अपरिभाषित अमुक शक्तिलाई चाहिँ उहाँले अगाडि चाहिँ हिजो ल्याउनु भएको छ, तर को हो भनेर भन्नुभएको छैन। तर तत्काल एउटा कुरा भन्छु मैले, हिन्दुस्तानले नेपालको राजनीतिमा केही कुराहरू सुझाव सन्दर्भ गर्दै गर्दा नेपाली राजनीतिलाई पछाडि धकेल्ने गरी अथवा ठुलो अन्तर ल्याउने गरी कुनै निर्णय लिएला जस्तो तत्काललाई मैले सोचेको छैन सर। मैले अघिदेखि यहाँसँग कोट्याउन खोजिरहेको लोकतन्त्रको एउटा विशेषता के हो भन्दाखेरि कि हिजो फालेको राजतन्त्र हो नि, सुन्नुभयो, त्यो राज संस्था ल्याऊ भन्ने सुन्दर पक्ष चाहिँ लोकतन्त्रको परिभाषाभित्र चाहिँ पर्छ। यी कुराहरूमा म पछि समय रहेदेखि म त्यसमा जाउँला। तर म यहाँसँग अघिदेखि अलिकति चाहिँ फाइदा लिन खोजिरहेको छु भने यो राजनीतिमा प्रभावको कुरा गर्छौँ नि हामी, विदेशी शक्तिको प्रभाव राजकाज चलाउँदाखेरि यस्तो हुन्छ भन्ने गरिन्छ। त्यो अनुभव गिरिजाबाबुले मुलुकलाई जुन बेलामा आफूले चलाइराख्नुभयो या चाहिँ उहाँ एउटा राजनीतिको केन्द्रबिन्दुमा हुँदाखेरि यस्तो प्रभावहरूको सामना, दबावहरूको सामना कतिको गर्न उहाँले पटक पटक त्यस्ता दबाब आएको पनि मिडियामा पनि आए, उहाँले पनि उ गर्नुभयो होला। तर एउटा घटना मलाई भएन। यस्तो छ, उहाँको पहिलो प्राथमिकता भनेको जस्तो हिन्दुस्तान अथवा चाइना जसको पनि उहाँको केही कुराहरू प्रस्ताव आउँदा उहाँले पहिलो कुरा सोचेर कन्भिन्स गर्ने उहाँको सोच थियो र केही उहाँले सल्लाह लिने मान्छे थिए काठमाडौँमा र उहाँहरूसित यो विषय यसरी आएको छ, मैले यसलाई कसरी एड्रेस गरौँ भनेर सोध्नुहुन्थ्यो। नसक्ने नसक्ने गरी आएको मलाई प्रसङ्ग याद छ, सामान्यतया मेरो अपना नामै छ। नागरिकता विधेयकका विषयमा चाहिँ उहाँले चलाकीपूर्ण ढङ्गले त्यसलाई सेफ ल्यान्डिङ गर्नुभएको छ र हिन्दुस्तानको केही संस्थाहरूले
तर नागरिकता विधेयक त उहाँले संसदमा लगेर त पास गराउनु भयो। मैले त्यो प्रकरणमा आउँदैछु। राजनीतिक त्यो नागरिकता विधेयक संसदमा प्रस्तुत पनि भयो, संसदबाट पास पनि भयो, अप्पर हाउसबाट फर्कियो, पुनः पास भयो र महाराज सरकारसित त्यति बेला वीरेन्द्र सरकारसित उहाँले सरकार यो अब्लिगेटरी, यो केही समस्या यसमा छ होला, तर यस्तरी नागरिकता विधेयकै ल्याउनु पर्ने समस्या अहिले तत्काल भए जस्तो चाहिँ मलाई पनि लागेको होइन। तर मैले संसदमा विषय प्रवेश गरेर पास भइसकेपछि त्यसलाई महाराज सरकारमा ल्याउने मैले लिएर आएँ। तर यो संवैधानिक असंवैधानिक, संविधानसित बाँधिन्छ बाँधिन्न र हामीलाई यो ऐनले, यो नागरिकता ऐनले को क्रिया प्रतिक्रिया के हुन्छ यो चाहिँ महाराजले नै सोचेर रायसहित बक्सियोस् भनेपछि महाराज सरकारबाट चाहिँ सर्वोच्च अदालतलाई सोधी बक्स्यो र सर्वोच्च अदालत साथ त्यति बेला मोहन प्रसाद शर्मा प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँले चाहिँ संविधानसित बाजिएकाले संसदबाट पारित भइसके तापनि यो हाम्रो प्रपर्टी हुन सक्दैन, कानुनको अङ्ग बन्दैन भनेर उहाँले खारेज गर्नुभयो। त्यसलाई कसरी बुझ्ने? गिरिजाप्रसाद कोइराला चाहिँ जुन विदेशी हस्तक्षेपबाट होइन, जुन कुरा मुलुकको लागि अहित हुन सक्छ भन्ने जान्दै उहाँले हाउसबाट लानुभयो। यदि त्यो कुरालाई राजाले चाहिँ नि तत्कालीन राजाले त्यसलाई अलिकति चाहिँ त्यसरी जुन हिसाबले उहाँले काम गर्नुभयो र उहाँकै भावना भनौँ गिरिजाप्रसादकै भावनासँग काम त भयो होला, तर यदि त्यसो कोइरालाको सोच चाहिँ यो नागरिकता समस्या नेपालमा छ तर यो खालको समस्या छैन भन्ने उहाँलाई लागेको थियो र उहाँले महाराज सरकारसित खुल्ला दिलले कुरा गरेर त्यो ऐन चाहिँ संविधानको अङ्ग अथवा कानुनको अङ्ग बन्न सकेन। तर उहाँले त्यही कुरा यो हाम्रो मुलुकको आवश्यकता र हित दुवै छैन, तपाईँले यस्तो कुरामा दबाब नदिनुहोस् भनेर भन्न चाहिँ किन सक्नुभयो? त्यो सायद नसक्ने परिस्थिति थियो होला उहाँलाई। इन्स्टिट्युसनल्ली भन्दा पनि प्रेसर ग्रुपहरू हुन्छन् नि, त्यस्तो इन्डियामा त फेरि धेरै संस्थाहरू छन् यस्ता, रासस छ, कहिले के छ, कहिले यस्तो एजेन्सी छ, कहिले उस्तो एजेन्सी छ होइन। र केही समस्या नेपालमा थियो पनि, फेरि नागरिकता नपाएको पनि हो यही तराईहरूले, तर पछि त्यसलाई परिमार्जित गर्दै लिएर गएर त्यो घटनालाई चाहिँ उहाँले राजासितको संवादमै यसलाई सल्टाएको चाहिँ राजाको सहयोग लिनुपर्ने भनेपछि राजाहरूले खुला दिलले सहयोग गरे। भनेपछि गिरिजाप्रसाद कोइराला जतिको मान्छेले पनि सायद उहाँले ठेक्न नसक्ने चाहिँ जुन किसिमको परिस्थिति बन्यो भने अहिलेको वर्तमान प्रधानमन्त्रीलाई त्यो छ भन्न सकिन्छ? मलाई त के होइन, एउटा कुरा के हो भन्दाखेरि प्रधानमन्त्री एक्लैले यो निर्णय गर्न चाहिँ सक्दैन, यसका पछाडि कोही छ त भोलि त थाहा हुन्छ। विशेष गरी अब यहाँ देखिराखेको जस्तै अब अघि नै सुरुवातमै पनि हामीले भन्यौँ अब विभिन्न राष्ट्रहरू त छँदैछन्, तर विशेष गरी दक्षिण र उत्तरको हामी कुरा गर्छौँ। अहिले चाहिँ अलिक खुल्ला रूपमा देखिएको उत्तरतिरबाट चाहिँ जुन मुभमेन्ट भइरहेको छ त्यतातिर मान्छेको ध्यान केन्द्रित भए पनि यो घटना चाहिँ फेरि दक्षिणतिरबाट भन्ने अनुमान छ है। हिन्दुस्तानको अहिलेसम्म हिन्दुस्तानको संस्थापन पक्ष अथवा त्यहाँको वैधानिक रूपमा कुनै स्टेटमेन्ट आएको छैन नेपालको तत्कालीन राजनीतिक विषय, अहिलेको राजनीतिक विषयमा। यो चाहिँ धेरै समय नलाग्ला रोजनजी, यो पनि कहीँ न कहीँ बाहिर आउँछ, लुकेर चाहिँ बस्दैन। एउटा कुरा त के हो भन्दाखेरि मैले अघि पनि भने हजुरलाई, यो ओलीजीको एक्लो निर्णय होइन, यसको पछाडि को छ भन्ने चाहिँ म मात्रै होइन सबैले खोजिरहेका छन्, खोजिराखेका छ। तर तपाईँले मैले भने नि तपाईँसँग धेरै लामो अनुभव छ, त्यस कारण तपाईँलाई यो को होला भन्ने भन्दा कतै कतै अनुमान लगाइसक्नुभयो। अहिले जसरी यो दुईवटा, विशेष गरी दुईवटा उत्तर र दक्षिण चाहिँ जुन किसिमले अलिक देखिएको यी नै हुन् कि भन्ने लागिरहेकोमा तपाईँलाई चाहिँ बढी उत्तर दक्षिण होइन, हामी कहाँ सबभन्दा ठुलो प्रभाव त दक्षिण त्यसपछि उत्तरैको हो, त्यसपछि बल्ल हामी समुद्र पार जान्छौँ।
प्रकारान्तरले हेर्ने हो भने एमसिसी झुलिएरै बसेको अमेरिकनहरूको पनि यसमा केही हुनसक्छ। हिन्दुस्तान यो संविधान जारी गर्दाका बखत त्यति खुसी थिएन। धेरै पछाडि त हिन्दुस्तानले यो संविधानलाई स्वागतै गर्यो। सुशील कोइरालाले जारी गरी प्रधानमन्त्री पछाडि सायद ओलीजी नै हुनुहुन्थ्यो क्यारे, र यसलाई राष्ट्रिय डकुमेन्टकै रूपमा उनीहरूले स्वागत गरेका छन्। तर यति चाँडै यत्रो फड्को मार्न पर्ने कुनै घटना चाहिँ यहाँ घटेको थिएन, होइन? तर ढिलो चाँडो असन्तुष्टि देखियो भन्न सकिन्छ। असन्तुष्टि त तत्काल देखिएकै होइन, त्यसको प्रभाव आज पनि देखियो, आजको यो राजनीतिक परिवर्तनमा देखियो भन्न सकिन्छ। भारतीय विदेश सचिव प्रधानमन्त्रीको विशेष दूत भएर आएर फर्केर यो संविधान निर्माणको प्रक्रिया तपाईँहरूका अन्तिम चरणमा छ, यसलाई रोक्नुहोस् भनेर भनेको त सर्वविदितै छ। नेपालको 3 करोड जनसङ्ख्यालाई नै थाहा छ। हस् पौडेलजी, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद। हस् आदरणीय दर्शकबिन, आजको समाज संवादको समय यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।